नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, भ्रष्टाचार र मनोमानीका सबै फाइल खोलेर जो कोही संलग्न भए पनि जेलको चिसो छिडीमा पुर्याउने भन्दै प्रचण्ड सरकारले थालेको शुद्धिकरण अभियानले नेपाली जनतालाई औधी हौसायो। तर अरूका आङका जुम्रा केलाउँदै गरेको प्रचण्ड सरकार आफ्नैका आङबाट भैँसी लडेपछि यति बेला अप्ठ्यारोमा परेको छ। कम्युनिस्टहरूले सत्ता पाए भने केही फरक गर्छन्, गरिब निमुखाको दिन आउँछ भनिँदै गर्दा आशा गरिएका कम्युनिस्ट नेताहरू नै भ्रष्ट अनि बिचौलियाका मतियार बनेका छन्। निम्न वर्गका नागरिकलाई गाँसबास र कपासको सहज व्यवस्था गर्दै दलाल, कालोबजारी, देशघाती, देशद्रोही, भ्रष्टाचारलाई कडा दण्ड सजायको व्यवस्था गर्नुपर्ने कम्युनिस्ट आचरण यति बेला कमाउ र रमाउ खेती बनेको छ। गरिब झन गरिब बनेर धनी बिचौलिया मालामाल हुँदा चप्पल पड्काउँदै सिंहदरबार छिरेका कम्युनिस्ट नेताहरू अहिले प्राडो, पजेरो अनि महलका मालिक कसरी बने त? नागरिकले प्रश्न उठाउन थालेका छन्। राणाकालमा राणा परिवारको रवैया, राजतन्त्रमा राजकुमारहरूको रवैया अनि पञ्चायतमा पञ्च उनीहरूको परिवारको देश लुटको आरोप लगाएर फेरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा झाँगिएको भ्रष्टाचार अनि लाल राजकुमारको रवैयामा केन्द्रित हुनेछ आजको निगरानी। पछिल्ला 5 महिना यता 3वटा ठूला अपराधिक घटनामाथि भएका अनुसन्धानले राजनीतिक नेतृत्वको संलग्नता कुन हदसम्म, कतिसम्म घिनलाग्दो हुन्छ भन्ने उदाङ्गो पारेको छ। बालुवाटार सरकारी जग्गा हिनामिना, नक्कली भुटानी शरणार्थी प्रकरण अनि सुन तस्करी प्रकरणको अनुसन्धानले परिवारका सदस्यहरू नै मिलेर कसरी राज्य शक्तिको दुरुपयोग गरिन्छ, नेताका पत्नी, नातागोता बिचौलियाका रूपमा देखा पर्दा राजतन्त्रमा राजकुमारलाई मात खुवाउँदै लाल राजकुमारहरू कसरी विभिन्न काण्डमा मुसिँदैछन्, असली चित्र उदाङ्गिएको छ। बाँकी यो रिपोर्टमा। पहिले एउटा जमाना थियो जति बेला नेताका सन्तान र परिवारका सदस्य राजनीतिक विरासतका लागि मरिहत्ते गर्थे। परिवारका सदस्य अनि आफ्नो पदीय हैसियतको सम्मान गर्ने यो जमानामा राज परिवारका सदस्यहरू भने विवादित अनि बदनाम थिए। जति बेला राजकुमार, राज परिवारका नातेदार, आसेपासेहरूले विभिन्न हरकत अनि उदण्ड मचाउँथे। हिजोको जहानिया राणा शासनमा खोट देखाइयो, त्यसपछि राजतन्त्रमा खोट देखाइयो अनि हुँदाहुँदै पञ्चायत र बहुदलीय व्यवस्थामा समेत खोट देखाएर यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ तपाईँ हामी। तर नेताहरूले नागरिकलाई उचाल्दै खोट देखाएका हरेक व्यवस्था जस्तै यति बेला गणतन्त्रमा पनि नागरिकले समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्न पाएका छैनन्। आखिर किन त? हो, आजकल जमाना फेरिएको छ। विगतमा राजपरिवारको शक्ति र पहुँचमा उदण्ड मचाउने राजकुमारहरू जस्तै अहिले धेरै लाल राजकुमारहरू जन्मिएका छन्। उनीहरू विभिन्न धन्दा र सेटिङमा लिप्त छन्। पछिल्लो 5 महिना यता 3वटा ठूला आपराधिक घटनामाथि भएका अनुसन्धानले राजनीतिक नेतृत्वको संलग्नता कुन हदसम्म, कतिसम्म घिनलाग्दो हुँदो रहेछ अनि परिवारका सदस्यहरू नै मिलेर कसरी राज्य शक्तिको दुरुपयोग गरिदो रहेछ भन्ने घिनलाग्दो रहस्य बाहिर ल्याइदिएका छन्। नेताका पत्नी, नातागोता बिचौलियाका रूपमा देखा परेको विगतलाई समेत ओझेल पार्दै छोराहरू अर्थात् लाल राजकुमारहरू अहिले एकपछि अर्को काण्डमा मुछिँदैछन्। प्रचण्ड सरकारले निष्पक्ष अनुसन्धान मार्फत दोषी जो कोही भेटिए पनि कारबाही गर्ने गराउने भन्दै खोलेको नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा हिनामिना प्रकरण अनि 61 किलो लगायतका अन्य सुन तस्करी प्रकरणले बिचौलिया र नेताहरू आफू मात्रै नभई आफ्ना छोराहरूलाई समेत गैर कानुनी बाटोमा प्रयोग गर्ने गरेको रहस्यलाई छताछुल्ल बनाइदिएको छ। राजतन्त्रमा राजकुमारहरूले आतंक र मनमर्जी गरे अनि पञ्चायत कालमा पञ्चायत नजिकका आफन्तहरूले उसै गरी राजकुमारको रवैया देखाए। यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समेत लाल राजकुमारहरूले उदण्ड मचाउँदा राजनीतिप्रति नै नागरिकमा वितृष्णा पैदा भइरहेको छ। आखिर को हुन् त ती लाल राजकुमारहरू?
अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारसम्म सेटिङ गरिएको 60 किलो सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरासँगै उनका छोरा राहुलको समेत नाम मुछिएको छ। सुन तस्करी गर्ने समूहका चिनिया आरोपीहरूसँग महरा र उनका छोरा राहुलको निकट सम्बन्ध रहेको खुले पनि सामान्य प्रष्टीकरण बाहेकको अनुसन्धानमा तानिनु परेको छैन। करिब 9 किलो सुन भेपमा लुकाएर ल्याइएको प्रकरणमा मुछिएका राहुल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBबाट पक्राउ परे पनि उनले ठूलो सजाय झेल्नुपर्ने छाटकाट देखिएको छैन। यता 4 वर्षदेखि अनुसन्धान अघि बढ्ने र सेलाउने भइरहेको ललिता निवास जग्गा प्रकरणमा पनि एमाले उपाध्यक्ष विष्णु पौडेल र उनका छोरा नवीनले 8 आना जग्गा लिएर जग्गा हिनामिनाको मतियार बनेको आरोप खेप्नु परेको थियो। संयौं रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका लाल राजकुमार नवीन माथि त अख्तियार न त CIB कसैले पनि अनुसन्धान गर्ने र कारबाही गर्ने हिम्मत नै गर्न सकेन। बरु जग्गा फिर्ता दिने नाममा उन्मुक्ति दिने काम भएको छ। हुन त यो प्रकरणको फाइल दोस्रो चरणको अनुसन्धान भन्दै CIBले खोलेर सबै प्रतिवादीलाई धरौटी तिराएर ठूलो कारबाहीबाट चोखाउने खेल भएको छ। यता नेपाली नागरिकलाई नै नक्कली भुटानी शरणार्थी बनाउने गिरोहमा समेत नेताकै छोराछोरीको संलग्नता देखिएको छ। नेकपा एमालेका निलम्बित सचिव तथा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी र उनका छोरा सन्दीप नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न भएर 40 लाख लिएको खुलेपछि पूर्व पक्षका लागि जेल चलान भएका छन्। भुटानी शरणार्थी मुद्दाकै आरोपी पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत पूर्वपक्षका लागि हिरासतमा पुग्दा उनका छोरा निरज संगठित अपराधको फरार सूचीमा छन्। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा पनि भुटानी शरणार्थी बनाउने धन्दाको अर्को आरोपी हुन्, जो अहिले भागेर हिँडिरहेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खान भुटानी शरणार्थी प्रकरणमा मुछिएर पूर्वपक्षका लागि जेल चलान हुँदा उनकी पत्नी मन्जु खान पैसा बुझेको आरोपको दाग बोकेर खुलेआम हिँडिरहेकी छिन्। नक्कली भुटानी शरणार्थीदेखि ललिता निवास र सुन तस्करी प्रकरणको अनुसन्धानले पत्ता लगाएका तथ्यले कुन तहको राजनीतिक संरक्षणमा तस्करी र अपराध चलिरहेको छ भन्ने प्रष्ट चित्रलाई उदाङ्गो पारिदिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दाखेरिका चाहिँ घोटालाहरू होइन, अनि त्यही वाइडबेरीका कुराहरू, यो चाहिँ यतिलाई चाहिँ कौडियो मूल्यमा चाहिँ सरकारी जग्गा प्रदान गरेका कुराहरू, आलिगमका कुराहरू, यतिले चाहिँ होइन साँठगाँठ गरेर 2 दिनमै चाहिँ 1 अरबभन्दा बढीको चाहिँ होइन औषधि र सामग्रीहरू ल्याउँछु भनेर बोल कबुल गरेका कुराहरू राजनीतिक नेतृत्व अथवा चाहिँ ठुला पदाधिकारीले गरेको चाहिँ भ्रष्टाचारमा आँखा नलगाउने त्यो चाहिँ प्रवृत्ति छ। त्यस हुनाले यो चाहिँ भ्रष्टाचार व्याप्त हुँदै गएको हो। भ्रष्टाचार नियन्त्रण गर्ने के भने खरदार सुब्बाबाट चाहिँ गरेर साध्य हुँदैन। त्यसले भ्रष्टाचार नियन्त्रण हुँदैन। केन्द्रबाटै होइन माथिल्लो तहका हो उनीहरूबाट चाहिँ कारबाही गर्यो भने बल्ल त्यसको डेमोन्स्ट्रेटिभ इफेक्ट तलसम्म पुग्छ। अन्य कतिपय प्रकरणमा समेत धेरै नेताका छोराछोरी श्रीमती नातागोता नै मुछिएको खुले पनि राज्य शक्तिको आड भरोसामा चलाइएका लुटको रवैया रोक्न राज्य संयन्त्र नै कमजोर देखिने गरेको छ। नेता अनि उनका परिवारका सदस्यसँगको मिलेमतोमा आपराधिक समूहले राज्यको कुन तहसम्म पकड जमाएका छन् भन्ने उदाहरण बनेका पछिल्ला कतिपय घटनाले विगतका राजकुमार भन्दा अहिलेका लाल राजकुमारहरू झन् बढी घातक छन् भन्ने देखाएका छन्। नेताका छोराछोरी पत्नी नातागोता बिचुलियाका रूपमा उदाउँदैछन्। शक्तिको आडमा ओडादेखि सँगसँगै नेताका छोराछोरी आफन्तको राजनीति हाबी हुँदैछ। देश झन झन गरिब आर्थिक रूपमा सङ्कटमा फस्दै गर्दा नेता र तिनका श्रीमती छोराछोरीहरूले तछाड मछाड गर्दै मचाएको लुटको साम्राज्य बारेको थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।
ठूला घोटालाका काण्ड मात्रै नभएर नीतिगत भ्रष्टाचार मार्फत देश लुटेका घटनाहरू अझ धेरै छन्। राजनीतिक शक्ति अनि पहुँचको दुरुपयोग गर्दै राज्य कोषमाथि लुट मचाउने नेता अनि उनीहरूका परिवारको प्रवृत्ति, राष्ट्र सेवक कर्मचारीको मनमानीले अहिले जे जसरी भए पनि कमाउनुपर्छ भन्ने होडमा शासक प्रशासक रहेको देखाउँछ। देशलाई नै बदनामी गराउने गरी किन लुटको साम्राज्य मचाइँदैछ त? पछिल्ला केही काण्डहरूले नेता, उनीहरूको परिवार अनि राष्ट्र सेवक कर्मचारीको असली रूप उदाङ्गो पारिदिएको छ। बाँकी यो रिपोर्टमा। नेपाली बृहत शब्दकोशमा अर्थाइएको छ, कुनै राजनीतिक दल वा जनसमुदायलाई असल बाटो देखाउने व्यक्ति नै नेता हुन्छ। अनि भनिएको छ, प्रजाको शान्ति सुरक्षा कायम गर्न, मौलिक अधिकारको कदर गर्ने, राज्यको शासन व्यवस्थाको प्रणाली निर्धारण गर्ने र यस्तै अन्य कार्य गर्ने नीति बनाउनु नै राजनीति हो। तर अहिले राजनीति अनि नेताको अर्थ, सिद्धान्त, काम कारबाही सबै भुलेर विभिन्न धन्दा र सेटिङमा लिप्त हुनेहरू बढ्न थालेका छन्। नेताका छोराछोरी, पत्नी, नातागोता बिचौलियाका रूपमा उदाउँदैछन्। शक्तिको आडमा ओडादेखि सँगसँगै नेताका छोराछोरी आफन्तको राजनीति हाबी भएको छ। पैसा असुली गर्ने, कमिसन खानेसम्मका काममा उनीहरूकै सक्रियता देखिन्छ। कुनै नेताले शक्ति पहुँचमा भएको नेता नै भेट्नु पर्दा, कुनै नै योजना लिएर जानु पर्दा छोरा पुस्ता वा श्रीमती मार्फत अघि बढ्नुपर्ने बाध्यता छ। हिजो राजाको आडमा पञ्चहरूले भ्रष्टाचार, घुसखोरी र कमिसनको जालोमा पारेर जनतालाई दुःख दिए। अन्याय र अत्याचारको जातोमा पिसेर जनताका रगत पसिनामाथि शोषण गरे भनियो। बोल्ने, लेख्ने, विचार व्यक्त गर्ने, विचार रोज्ने अधिकार खोसिएको भन्दै पञ्चायती व्यवस्थालाई फालेर बहुदलीय व्यवस्था ल्याउन अनि यो व्यवस्थामा समेत खोट देखाएर गणतन्त्र ल्याउन आन्दोलनमा होमिएका युवा आफ्नो जीवनमा कुनै सुधार भोग्न नपाएर बुढ्यौलीमा पुगिसके। जनताको जीवनस्तर, देशको समृद्धिको सपना पूरा नभए पनि हिजो हात्तीछाप चप्पलमा हिँड्ने राजनीतिज्ञहरू अहिले प्राडो, पजेरो र आलिशान बङ्गलाका मालिक बनेका छन्। व्यवस्था परिवर्तन भयो, जनताको आर्थिक अवस्था फेरिएन। बेरोजगारी समस्यालाई वैदेशिक रोजगारीले केही हदसम्म थेगे पनि जनता देश छाडेर परदेशमा सस्तोमा कठिन र जटिल श्रम बेच्नुपर्ने बाध्यतामा रहेको कसैले देखेन। प्रजातन्त्र, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र जे भने पनि जनताद्वारा नै शासन सत्तामा पुगेकाबाट देश लुट्ने अपराध भइरहेका छन्। देश अझ झन आर्थिक सङ्कटमा फस्दै गर्दा नेता र तिनका श्रीमती, छोराछोरी देश लुट्न अहिले पनि तछाड मछाड गरिरहेकै छन्। अपराधको राजनीतिकरण र राजनीतिमा अपराधीकरण, यो त अन्योन्याश्रित सम्बन्ध छ हाम्रो देशमा। अपराध र राजनीति, राजनीति र अपराधको बिचमा कुनै पनि मुद्दा, चाहे फौजदारी होस् चाहे देवानी, होइन, कुनै पनि मुद्दाको सफल अनुसन्धान तब मात्र हुन्छ जब फौजदारी न्याय प्रणालीका 3टा पिलरहरूलाई निष्पक्ष रूपले काम गर्न दिइन्छ। अनुसन्धान गर्ने नेपाल प्रहरी, अभियोजन गर्ने सरकारी वकिल र न्याय सम्पादन गर्ने न्यायालय, यी 3टालाई जब चाहिँ नि निष्पक्ष तवरले काम गर्न दिइन्छ अनि बल्ल सबैले परिकल्पना गरेको जस्तो चाहिँ नि वातावरण चाहिँ नि बन्न सक्छ, होइन। अब राज्यकै भूमिका चाहिँ ठुलो हुन्छ। हेर्नुहोस्, राज्यले नै, अब हामीले पनि मिडियामा पढ्छौँ, होइन, धेरै चाहिँ नि हामीले पनि अध्ययन गरेका छौँ, के अरे सरकारी लेभलबाटै चाहिँ नि मुद्दाको चाहिँ नि उठानमा हस्तक्षेप भयो, अनुसन्धान चाहिँ नि रोकियो, तामेलीमा राखियो, होइन। राज्यले चाहेको भए चाहिँ नि यो हुनै सक्थेन, कारवाही हुन्थ्यो सम्बन्धित व्यक्तिलाई भन्ने जुन कुरा आउँछ नि, होइन। कुनै पनि मुद्दाको उठान भइसकेपछि त्यो मुद्दालाई चाहिँ नि तपाईँको निष्कर्षमा पुर्याउनको लागि, न्यायालय मार्फत किनारा लगाउनको लागि जुन बिचमा आउने चाहिँ नि तपाईँको 3टा बिम्बहरू हो नि, सरकारी वकिल, प्रहरी र न्यायालय, यिनीहरूलाई निष्पक्ष काम गर्न चाहिँ दियो भने यो अवस्था चाहिँ आउँछ। लोभी पापीको सत्तामा हालिमुहाली चल्दा जनताले दुःख पाएका छन्। देशलाई लुटेर, जनतालाई ठगेर र मित्र राष्ट्रलाई झुक्याएर देशको गरिमा र विश्वसनीयताको धज्जी उडाउने काम भइरहेको छ। गरिबीको नारा बजाउँदै लोकतन्त्रको माला जपेर शासन सत्तामा पुगेकाहरू यतिसम्म बदनाम छन् कि नक्कली भुटानी शरणार्थी काण्ड, सेक्युरिटी प्रेस खरिद 70 करोड काण्ड, 33 किलो सुन काण्ड, व्हाइट बडी न्यारो बडी, यति होल्डिङ ओम्नी काण्ड, अरुण 3 काण्ड, पानी ट्याङ्की नोट काण्ड, एनसेल काण्ड, भ्यू टावर काण्ड, कोभिड कमिसन, झापा चिया बगान काण्ड, सार्वजनिक जग्गा हिनामिना काण्ड, नारायण हिटी जग्गा ठेक्का काण्ड, रेलवे र पानी जहाज ठेक्का काण्ड, बालुवाटार जग्गा घोटाला काण्ड, आयल निगम जग्गा खरिद काण्ड, लाउडा काण्ड, क्यान्टोनमेन्ट लडाकु घोटाला काण्ड लगायत दर्जनौं भ्रष्टाचारका काण्डहरूले नै नेता र राष्ट्रसेवक कर्मचारीको असली अनुहार उदाङ्गो भएको छ।
यी काण्डका फाइल खुले पनि निष्पक्ष छानबिन र भ्रष्टाचारमाथि कडा कानुनी र सामाजिक बहिष्कार सहितको कारबाही हुनेमा अहिलेसम्म पनि जनता विश्वस्त हुन सक्ने आधार देखिएको छैन। गरिब जनताले घाँस काटेर तिरेको राजस्वबाट राष्ट्रिय ढुकुटीमा जम्मा भएको रकममाथि भ्रष्टाचार गर्ने, दात्री राष्ट्र र निकायले दिएको अनुदान सहुलियत कर्जामा अनियमितता गर्नेहरूको हालिमुहाली चलिरहेको विगतलाई फेर्न गम्भीर भएर लाग्ने प्रतिबद्धता प्रचण्ड सरकारले गरे पनि विश्वास जगाउन सकिरहेको छैन। भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउनै पर्छ, तस्करी विरोधी अभियान अगाडि बढाउनै पर्छ, ठगी विरोधी अभियान अगाडि बढाउनै पर्छ, कालोबजारी विरुद्ध अभियान अगाडि बढाउनै पर्छ, सुशासन स्थापित गर्नै पर्छ र नेपाललाई समृद्ध नेपाल बनाउनै पर्छ। यो कुरामा कुनै सम्झौता गरिने छैन। कहिलेकाहीँ यो राज्य प्रक्रिया मार्फत हामी अगाडि बढ्ने सन्दर्भमा हामीले चाहेको जस्तै एकैचोटि नदेखिन सक्छ, नहुन सक्छ, तर मूल कुरो हाम्रो यो सुशासनको यात्रा भने रोकिने छैन। यो कुरा म विश्वास दिलाउन चाहन्छु र हामी अहिले यही बाटोमा अगाडि बढिराखेका छौँ। राज्यको उपल्लो निकायमा पुगेका राजनीतिक नेतृत्व र कर्मचारी प्रशासनको मिलेमतोमा भएको ठूला भ्रष्टाचार काण्ड र यिनै भ्रष्टाचारीले गर्दा नेपालीको अन्तर्राष्ट्रिय जगतमा शिर निहुरिएको छ। नेपाली जनताले अभाव, गरिबी, अनेक खाले समस्या भोग्नु परेको तर्फ शासकहरूमा कति पनि चिन्ता देखिएको छैन। बरु देश र जनताका लागि राजनीति गरेका हौं भनेर ठुल्ठुला कुरा गर्नेका आलिशान महल, महँगा गाडी, करोडौं नगद, हिरामोती, सुन चाँदीको गहनाले बैंकका लकर भरिनु अनि दुखी गरिब दाजुभाइ जसको भोटले उसलाई सत्तामा पुर्यायो उसको चुलो बल्न नसक्नुले नेपालको राजनीति भ्रष्ट लोभीको कब्जामा गएको स्पष्ट पारेको छ। दलीय राजनीति मार्फत पद र प्रतिष्ठा कमाएकाहरू देश र जनताको सेवामा इमान्दार बन्नु पर्नेमा जसरी पनि पैसा कमाउनु पर्छ भन्ने प्रवृत्ति हाबी हुँदा अपराध कर्मबाट पैसा कमाउन नेताका परिवार नातेदार नै संलग्न हुँदा समाज र देश नै भड्खालोमा फस्ने चिन्ता गर्न थालिएको छ। समान स्थितिमा रहेको, समान स्तरको प्रमाण रहेको एक थरीलाई गिरफ्तार गर्ने, उनीहरूलाई चाहिँ अभियोजन गर्ने र समान स्थितिमा एक थरी रहेकालाई उनीहरूलाई चाहिँ अनुसन्धानको दायरामै नल्याउने, उनीहरूलाई अभियोजनै नगर्ने, यो किसिमको जुन खतरनाक प्रवृत्ति देखिएको छ त्यो चाहिँ मुलुकको विधिको शासनका लागि र मुलुकको लोकतान्त्रिक एउटा हेल्थका लागि पनि त्यो अत्यन्त घातक छ। अब जनताको मोहभङ्गको स्थिति पुगिसक्यो, अपराधीकरण एकदमै व्याप्त भइसक्यो, राज्य संयन्त्रमै बसेर चाहिँ अपराध गर्ने यो चाहिँ एउटा खतरनाक प्रवृत्ति हो। राज्यको शक्तिलाई चाहिँ प्रयोग गरेर अपराध कर्म गर्ने एक किसिमको खतरनाक प्रवृत्ति नेपालमा विकसित भएको छ। त्यसबाट नेपालको चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय रूपमै चाहिँ यो बदनाम हुँदैछ। किनभने मन्त्री भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे, मन्त्री भएको मान्छेले सुन तस्करी गर्छ, मन्त्री भएको व्यक्तिले आफ्ना नागरिकहरूलाई चाहिँ बाहिर चाहिँ मानव बेचबिखनको क्रियाकलापमा संलग्न हुन्छ र टप चाहिँ के छ भने ब्युरोक्राट, मुख्य सचिव भएको व्यक्ति चाहिँ के छ भने त्यो पदलाई दुरुपयोग गरेर अपराध कर्म गर्छ। प्रहरीको चाहिँ टप मोस्ट आइजिपी भएको व्यक्ति चाहिँ के छ भने त्यो पदलाई दुरुपयोग गरेर अपराध गर्दछ। अब यो किसिमको जुन प्रवृत्ति हो यो अत्यन्त नै चिन्ताजनक प्रवृत्ति हो र यसबाट के देखिन्छ भने अब मुलुक चाहिँ त साँच्चै भन्यो भने जब नुनले नै आफ्नो नुनिलोपना गुमायो भने नुन खोज्न कहाँ जाने, नुनिलो खोज्न कहाँ जाने। अब राज्य संयन्त्रमा बसेको व्यक्ति नै एउटा चाहिँ कानुन विधिको शासनको एउटा चाहिँ रक्षक पिपुलको ट्रस्टी हुनुपर्नेमा तिनीबाट नै कानुनी राज्यलाई खतरा छ। आज कानुनी राज्यलाई सबैभन्दा खतरा कानुन गर्ने संस्थाहरूबाट नै छ, त्यो व्यक्तिहरूबाट छ। त्यसले जसले त्यसको प्रमुख जिम्मेवारी लिएको छ त्यसबाट नै खतरा छ। अनि कानुनी राज्य खोज्न कहाँ जाने त? हिजो लुटधन्दा चलाएको अभियोग पञ्चायतकालीन नेताहरूले खेप्नु पर्यो। आज सुधारको विश्वास बाँडेर काङ्ग्रेस कम्युनिस्टका नाममा उदाएका राजनीतिक लुटेराले राज्य दोहन गरिरहेका छन्। जनताले जसलाई आफ्नो आदर्श माने तिनै महाभ्रष्ट देखिँदैछन्। जोसँग केही गर्छु भन्ने आशा राखियो त्यही बदनाम निस्किएपछि जनतामा निराशा छाएको छ। भिआइपी भ्रष्टाचारीको घरमा अरबौं थन्किएर देशको अर्थतन्त्र धराशायी बन्दै गरेको अवस्थालाई उल्ट्याउन अब आम जनताले एउटा इमान्दार तानाशाहको खोजी गर्न थालेका छन्। देशको ढुकुटीमाथि लुटको साम्राज्य चलाउनेहरू जो कोही जतिसुकै शक्तिशाली प्रधानमन्त्री, मन्त्री, ठुलाबडा नेता अनि उनीहरूका निकटका भए पनि कारबाहीको दायरामा आउनुपर्छ। भिआइपी नेता अनि उच्च पदस्थ कर्मचारी समेतको मिलिमतमा खडा गरिएको भ्रष्टाचार अनियमितताको साम्राज्य भत्काउन आजकल नागरिकले इमान्दार तानाशाहको खोजी गर्नुपरेको अवस्थालाई नेताहरूले सच्चिने कि? आजलाई बिदा भयौँ। तपाईहरूसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ।
हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।